गुड इभिनिङ गाइज। हामी फेरि लेक्चर 2 लिएर आछौँ। हामीले योभन्दा अगाडिको लेक्चरमा के गरेका थियौँ भनेदेखि ओभरल्यापिङ सेटको एउटा इक्जाम्पल ल्याएको थियौँ। फेरि हामीले अर्को इक्जाम्पल ल्याएको छौँ। यहाँ एउटा सेट ABCDEFG भन्ने छ, अर्को बी भन्ने सेट छ CDEPQ भनेर। अब हामी पहिले के गर्छौँ, ओभरल्यापिङ पत्ता लगाउनको लागि यसमा दुईटैमा कमन एलिमेन्ट छ कि छैन त्यो पत्ता लगाउने। कमन एलिमेन्ट पत्ता लगाउने सुरुमा, ठीक, कमन एलिमेन्ट खोजौँ। CDE कमन छ दुईटैमा, हो रहेछ। त हामी के गर्छौँ, पहिले एउटा युनिभर्सल सेट बनाउँछौँ यसरी ठुलो रेक्टेंगल जस्तो, त्यसमा यु लटकाउँछौँ एउटा। त्यसपछि हामी भित्र एउटा सेट ए हाल्छौँ, त्यसैमाथि ओभरल्याप गरेर अर्को एउटा बी सेट हाल्छौँ। बी सेट हालिसकेपछि हामी के गर्छौँ भनेदेखि कमन एलिमेन्टलाई दुईटैको बिच भागमा लेख्छौँ दुईटै पर्ने गरी, अनि एकतिर हामी सेट ए को बचेको एलिमेन्ट लेख्छौँ, अर्कोतिर। अब हामी हेर्छौँ डिसजोइन्ट अफ सेट। डिसजोइन्ट अफ सेटमा के हुन्छ भनेदेखि ओभरल्यापिङको जस्ट उल्टो गर्ने। हामीले दुईटा सेट लिने हो एउटै भित्र, तर तिनीहरूलाई एकअर्कामा नखप्टै राख्ने हो। फर इक्जाम्पल सेट ए सेट बी यस्तो सेट हुन्छ। अब फर इक्जाम्पल सेट ए को एलिमेन्ट लिहालौँ 1 2 3 4 5, बी को एलिमेन्ट लिहालौँ ABCD। अब डिसजोइन्ट अफ सेट कस्तो सेटहरू मिलेर बने हुन्छ भनेदेखि नि, जुन सेटहरूको एलिमेन्टहरू सेम हुँदैन त्यसलाई डिसजोइन्ट अफ सेट भन्छ। डिसजोइन्ट अफ सेट्स, ठीक। अब जस्तै यहाँ हेरौँ, सेट ए र बीमा त कुनै एलिमेन्ट कमन छैन। कमन एलिमेन्ट नभएपछि त्यो सेटहरूलाई डिसजोइन्ट अफ सेट भन्ने। अब ए को एलिमेन्टहरू हामी ए मा प्लट गर्छौँ 2 3 4 5, बी को एलिमेन्ट ABCD। अब यसलाई के भन्छ, डिसजोइन्ट अफ सेट भन्छ। त्यसपछि आउँछ हाम्रो भनेदेखि इक्वल सेट र इक्विभ्यालेन्ट सेट। इक्विभ्यालेन्ट सेट, इक्वल सेट कस्तो, इक्विभ्यालेन्ट सेट कस्तो। फर इक्जाम्पल ए भन्ने एउटा सेट छ 1 2 3 4 5, अर्को एउटा बी सेट हामीले इक्वल सेट बनाउनु पर्यो भने के गर्ने, ए मा जतिवटा जस्तो एलिमेन्ट छ सेम त्यही एलिमेन्टहरूलाई प्लट गरिदिने, त्यसलाई इक्वल सेट भनिन्छ। इक्विभ्यालेन्ट सेट भनेको कस्तो हुन्छ भनेदेखि, जस्तै ए भन्ने सेट 1 2 3 4 5 भनेर दिएछ भनेदेखि इक्विभ्यालेन्ट सेट त्यस्तो सेट जसको एलिमेन्टहरू सेम भए नि हुन्छ नभए नि हुन्छ, तर नम्बर अफ एलिमेन्ट चाहिँ सेम हुनुपर्छ। नम्बर अफ एलिमेन्ट चाहिँ सेम हुनुपर्छ। नम्बर अफ एलिमेन्ट भनेको यहाँ कतिवटा एलिमेन्ट छ 1 2 3 4 5, 5वटा एलिमेन्ट छ। त्यस्तै बी भन्ने एउटा यस्तो सेट बनाऊ जसमा 5वटा एलिमेन्ट छ, त्यसैलाई भन्छ इक्विभ्यालेन्ट सेट ABCDE। यो दुईटै सेट चाहिँ इक्विभ्यालेन्ट सेट भयो, इक्विभ्यालेन्ट सेट। अब यो दुईटा चाहिँ इक्वल सेट भयो। इक्वल सेटमा के हुनुपर्छ भनेदेखि नम्बर अफ एलिमेन्ट पनि सेम हुनुपर्छ र एलिमेन्टहरू पनि सेमै हुनुपर्छ। इक्विभ्यालेन्ट सेटमा के हुनुपर्छ भनेदेखि नम्बर अफ एलिमेन्ट चाहिँ सेम हुनुपर्छ, अनि एलिमेन्टहरू सेम नभए नि हुन्छ, हो। अर्को के छ भनेदेखि हामी पढ्छौँ अब युनियन अफ सेट्स। यहाँदेखि चाहिँ हाम्रो मेन लेक्चर सुरु हुँदैछ है। युनियन अफ सेट्स, इन्टरसेक्सन, कम्प्लिमेन्ट, कम्प्लिमेन्ट अफ सेट्स, इन्टरसेक्सन अफ सेट्स। अब युनियनको साइन कस्तो हुन्छ भनेदेखि यु जस्तो हुन्छ, यु हुन्छ। इन्टरसेक्सनको के हुन्छ, उल्टो साइन हुन्छ। कम्प्लिमेन्टको साइन के हुन्छ भनेदेखि कुनै पनि लेटर माथिको बार जस्तो साइन हुन्छ, एउटा लाइन हुन्छ। या हामी सी पनि लेख्छौँ कम्प्लिमेन्टलाई। कम्प्लिमेन्टलाई हामी के लेख्छौँ, सी पनि लेख्छौँ। अब कसरी याद राख्ने भनेदेखि यसलाई, युनियन भनेको कप बुझ्ने, कप जस्तो। इन्टरसेक्सन भनेको क्याप जस्तो बुझ्ने। अनि कम्प्लिमेन्टको लागि त या त सी लेखे भयो या त बार लेखे भयो, ठिक। अब यो सेटहरूलाई कसरी क्रिएट गर्ने त, युनियन भनेको कस्तो सेट हो त। जस्तै हामी भेन डायग्राम बनाउन सिकौँ सुरुमा। यो भयो हाम्रो युनिभर्सल सेट भन्छ यसलाई।
युनिभर्सल सेट के भन्यो युनिभर्सल सेट भन्यो। अब हामी यसभित्र दुईटा सेट राख्छौँ, ए एन्ड बी भनेर दुईटा सेट राख्छौँ। ए र बी भनेको दुईटा सेट भयो, ठीक। अब एमा भनेको हाम्रो केही एलिमेन्ट होला, बीमा भने केही एलिमेन्ट होला, ठीक। अब युनियन कसलाई भन्ने त, युनियन कसलाई भन्ने त, यो पुरा जुन भाग छ नि यहाँदेखि यहाँसम्मको, यसलाई हामी भन्छौँ युनियन। युनियन र यसलाई कसरी लेख्ने, ए युनियन बी यसरी लेख्ने, ठीक। अब जस्तै हामी तीनटा वाला गरौँ, एउटा इक्जाम्पल, सरी अलिकति ड्रइङ चाहिँ राम्रो भएन। जस्तै हामीले ए बी एन्ड सी भनेर तीनटा सेट लियौँ, ठीक छ। अब युनियन भनेको के लेख्न सकिन्छ भनेदेखि ए युनियन बी युनियन सी। अब कसलाई रिप्रेजेन्ट गर्छ त युनियनले, यति पुरैलाई युनियन भनिन्छ, बुझ्यौ। यति पुरै जुन छ यसलाई भनिन्छ ए युनियन बी युनियन सी, ठीक हो। अब इन्टरसेक्सनमा जाउँ, यो भयो हाम्रो युनिभर्सल सेट। यहाँ भित्र हामी दुईटा सेट राख्छौँ, राख्यौँ। अब इन्टरसेक्सन कसलाई भनिन्छ भनेदेखि ए र बी को हामी कसरी लेख्छौँ, इन्टरसेक्सन पहिले ए क्याप बी, क्याप जस्तो साइन लेख्ने अनि बी, तर क्याप चाहिँ नबनाउने नि, ए इन्टरसेक्सन बी यसरी लेख्छौँ। अनि यो पार्ट जुन छ यसले हामीलाई के दिन्छ, इन्टरसेक्सन दिन्छ। यति पार्टले के दियो, इन्टरसेक्सन दियो, ठीक। अब तीनटा वाला सेटमा पनि हामी हेर्छौँ कुन पार्टलाई इन्टरसेक्सन भनिन्छ। जस्तै यो हाम्रो ए भयो, यो हाम्रो बी भयो, यो हाम्रो सी भयो, ठीक। यसलाई ए भनिदिउँ, यसलाई बी भनिदिउँ, यसलाई सी भनिदिउँ, ठीक छ। अब ए बी र सी को इन्टरसेक्सन कसरी लेख्ने, ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी यसरी लेख्ने। अब इन्टरसेक्सन कुन हुन्छ भनेदेखि तीनवटैको कमन प्लेस जुन छ त्यसलाई इन्टरसेक्सन भन्ने। यहाँ हेरौँ त, यो ए भन्ने पार्ट यहाँ आएर पनि मिट भएको छ, बी भन्ने पार्ट यतिमा मिट भएको छ र सी पनि यहाँ आएर मिट भएको छ। तर यो पार्टमा हेर त ए र सी मात्रै मिट भएको छ, यो पार्टमा बी र सी मात्रै मिट भएको छ, यो पार्टमा ए र सी मात्रै मिट भएको छ, हो हो। अब हामी के हेर्छौँ, कम्प्लिमेन्ट। कम्प्लिमेन्ट हेर्नको लागि फेरि हामी के बनाउँछौँ, दुईटा सेट बनाउँछौँ। यो अलि सानो भयो, ठाउँ कम भएर ए बी। अब ए युनियन बी को हामी कम्प्लिमेन्ट निकाल्छौँ सुरुमा। अब हामी पहिले के गर्ने, ए युनियन बी पत्ता लगाउने। कम्प्लिमेन्ट भनेको के हो भनेदेखि कुनै पनि कुराको कम्प्लिमेन्ट भनेको के हुन्छ भनेदेखि त्यो बाहेक अरू सबै। हामी पहिले के को निकालौँ भनेदेखि ए युनियन बी को कम्प्लिमेन्ट निकालौँ। ए युनियन बी पहिले पत्ता लगाऊ के हो, ए युनियन बी भनेको यो प्लस यो तिनटै भाग हो ए युनियन बी, यहाँ जस्तो यति हो ए युनियन बी हो। अब कम्प्लिमेन्ट भनेको के हो, यो छोडेर बाँकी सबै, हामी यति छोडिदिन्छौँ, बाँकी सबै हो, बाँकी सबै हाम्रो के भयो, ए युनियन बी युनियन को कम्प्लिमेन्ट। सिमिलरली हामीलाई यहाँ ए इन्टरसेक्सन बी को कम्प्लिमेन्ट निकाल भन्यो भने हामी के गर्छौँ, पहिले हामी ए इन्टरसेक्सन बी के हो पत्ता लगाउँछौँ, त्यसपछि त्यतिलाई छोडेर बाँकी सबलाई साइडेड गरिदिन्छौँ। हामी ए बी लेख्यौँ, ठिक छ। अब हामीलाई के चाहियो, ए इन्टरसेक्सन बी को कम्प्लिमेन्ट चाहियो अरे। त हाम्रो ए इन्टरसेक्सन बी हेर त कति पार्ट हो, यति पार्ट हो। ए इन्टरसेक्सन बी कति पार्ट हो, यति पार्ट हो। यो छोडेर बाँकी सबलाई साइडेड गरिदिने, सरी। ए इन्टरसेक्सन बी लाई छोडेर सबलाई साइडेड गरिदिने। अब यस्तै हामी यो तीनटा वाला नि गर्छौं, तर तीनवटाको ए इन्टरसेक्सन बी, ए युनियन बी अनि यसको कम्प्लिमेन्टहरु हामीलाई थाहा भयो। अब हामी के पढ्छौं भनेदेखि
कम्प्लिमेन्टहरु सकियो। अब हामी भेन डायग्रामको बारेमा थोरै जान्छौं। भेन डायग्रामको बारेमा थोरै बुझ्नको लागि भेन डायग्राम के हो भनेदेखि कुनै पनि लेखेको वर्डलाई पिक्चरको रूपमा देखाउनु हो। ठीक, पिक्चरको रूपमा। जस्तै मैले दुईटा सेट माने ए बी, यहाँ पनि ए र बी दुईटा सेट माने। अब मलाई ए इन्टरसेक्सन बी चाहियो। ठीक, ए इन्टरसेक्सन बी। ठीक, मैले ए इन्टरसेक्सन बी भनेर के भनेको थिएँ? यति पार्ट भनेको थिएँ हो। त यो पार्टमा म के लेख्न सक्छु? यो पार्टलाई के भन्छौं हामी? ए इन्टरसेक्सन बी भन्छौं। अब मलाई ए युनियन बी देखाउनु पर्यो। ठीक, ए युनियन बी। अब ए युनियन बी भनेको हाम्रो यति पार्ट हो पुरै, हामी यसलाई के भन्छौं? ए युनियन बी भन्छौं। ठीक, अब कम्प्लिमेन्ट अफ ए युनियन बी भन्नु भने कुन पार्ट भन्छौं हामी? यो बाहिरको पार्टलाई के भन्छौं? कम्प्लिमेन्ट अफ ए युनियन बी। ठीक छ हो। अब दुई चारवटा कुरा हामीले यहाँ बुझ्नुपर्ने के छ भनेदेखि ओन्ली ए, ओन्ली बी, अनि अरु के चाहियो भनेदेखि हामीले के बुझ्नुपर्छ भनेदेखि ए माइनस बी, बी माइनस ए हो। यति कुराहरु हामीले थाहा पाउनु पर्यो। अब ओन्ली ए भनेको के हो भनेदेखि ए मात्रै के हाम्रो ए हेर त पुरा कति हो? ए भनेको पुरा हाम्रो यति हो। यसलाई हामी के भन्छौं? ए भन्छौं। तर यति पार्ट त बी को पनि त यहाँ आइपरेको छ नि। यहाँ हेर त यति पार्ट बी को पनि परेको छ। यहाँ यति पार्ट बी को पनि आएर परेको छ हो। अब हामीलाई ए मात्रै भन्नु भने त कस्तो पार्ट भयो त? यो मात्रै, यति मात्रै पार्टलाई हामी के भन्यौं? ओन्ली ए हो। अब यति पार्टलाई हामी के भन्यौं? ओन्ली बी भन्यो हैन? एक्ज्याक्टली। अब ओन्ली ए ओन्ली बी को त कुरा भयो। अब ओन्ली ए भनेको चाहिँ के हो? कसरी लेख्छ त? यसरी ओन्ली ए लेख्छ, एन ओ ब्र्याकेटमा ए। यसलाई के भन्छ? एन नट ए पनि भन्छौं हामी। अनि एन नट बी यसरी लेख्ने, एन ओन्ली बी पनि भन्छौं। एन नट ए भन्दा नि भयो, एन ओन्ली ए भन्दा नि भयो। यसरी हामी ओन्लीहरु लेख्छौं। ओन्ली को कुन पार्ट हो त? यति मात्रै पार्टलाई के भन्छौं हामी? ओन्ली भन्छौं। ठीक छ, यति मात्रै पार्टलाई हामी के भन्छौं? ओन्ली भन्छौं। कसको लागि त? यो बी को लागि, यो ए को लागि। ठीक छ। अब ए माइनस बी र बी माइनस ए को कुरा गर्छौं हामी।